भारतीय टीवी च्यानलहरूले नेपाल र नेपालका जनप्रतिनिधिसँग जोडिएको एक विवादास्पद समाचार प्रसारण गरेपछि धेरै नेपालीको ध्यान यसतर्फ तानिएको छ। भारतीय प्रहरी एसएसबीले बिहारको पश्चिमी चम्पारण जिल्लाका डीएम र प्रहरीका एसपीलाई लेखेको पत्र देखाउँदै ती च्यानलहरूले पत्रमा नेपालको पर्सा जिल्लाका जगन्नाथपुर गाउँपालिकाका अध्यक्ष जालिम मुखियाले भारतमा कोरोना फैलाउने षड्यन्त्र गरिरहेको सूचना आएको दावी गरिएको छ। कोरोना संक्रमित 200 भन्दा बढी मुस्लिम समुदायका मानिसहरूलाई जालिमले भारत छिराएको उनीहरूको आरोप छ कि नेपालका नागरिक जालिम मुखिया भारतमै कोभिड-19 महामारी फैलाउने योजना बना रहा है। यही समाचार भारतीय टिभीहरूमा अहिले पनि प्राथमिकताका साथ प्रसारण भइरहेका छन्। तर जुन आरोप लगाइएको छ त्यो सरासर गलत भएको र अपमान गरिएको भन्दै मियाले गहिरो दुःखसँगै आक्रोश व्यक्त गरे। मैले बनाएछु चाइनामा पठाउने, अनि के भन्ने हाम्रो के भन्ने अमेरिका पठाउने, इटली पठाउने, अब भारतमा पठाउने, यहाँ पुरा भारतमा घटिया छ, यहाँ पठाउने फ्याक्ट्री बनाएछु म। जो मान्छे भनिया छ हजुर त्यसँग सोध्नु छ जालिमजुको फ्याक्ट्री हो। एसएसबीले उनी जाली नोट र अवैध हतियार ओसार पसारमा संलग्न रहेको गम्भीर आरोप लगाएको छ। तर प्रहरी प्रशासनमा समेत उनको अवैध कार्यबारे त्यस्तो कुनै रेकर्ड भेटिँदैन। भारतीय टिभीहरूले मियालाई नेपाल प्रहरीले पक्राउ गरेको र उनको घरबाट केही मुस्लिम नागरिक पक्राउ परेको भन्ने समाचार समेत सम्प्रेषण गरेको छ। तर अध्यक्ष मिया आफ्नै घरमा सुरक्षित रहेको र कोही पक्राउ नपरेको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। न्यान च्यानलमा सुन्दै थिएँ, जालिमुया चाहिँ प्रहरीको नियन्त्रणमा, अनि यता प्रहरीले नियन्त्रणमा लियो, उनको घरबाट कतिजना मान्छे समाते भनेको थिएँ, तर त्यो के हामी सबै सुन्दै छु। अब ती सबै चाहिँ मेरा घर हल्ला मात्रै हुनु होइन, म अहिले आफ्नै घरमा हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, र त्यस्तो प्रहरीले नियन्त्रण गरेको अवस्था पनि होइन। यो सबै न्यान च्यानलहरूमा जो समाचार आयो त्यसको चाहिँ अब कसरी त्यस्तो समाचार आयो के हो त्यो अवस्था चाहिँ होइन। जिल्ला प्रशासन कार्यालय पर्साका अनुसार अहिले कोही पनि भारतीय नागरिक नेपाली भूमिबाट भारत प्रवेश गरेको छैन र पनि आफ्नो बारे तथ्यहीन अकल्पनीय बदनाम गरिएपछि अध्यक्ष मियाले जिल्ला प्रशासन कार्यालयदेखि मन्त्रालयसम्म जानकारी गराएको बताए। हाम्रो प्रवास मन्त्रालय हामीहरू निकाय त्यही हो, त्यसमा पठाइदिएछु सबै ठाउँमा, यो फलत भइरहेछ। त्यो अनावश्यक हल्ला पिटेर यी भारतीय टिभी च्यानलहरूले के गर्न खोजेको हो? जगन्नाथपुर गाउँपालिकाका जनप्रतिनिधिदेखि जिल्लाका नागरिकहरू समेत आश्चर्यमा परेका छन्। एक नेपाली जनप्रतिनिधि र समुदाय माथि नै लगाइएको यस प्रकारको तथ्यहीन आरोपबारे नेपालले तत्कालै कूटनीतिक पहल गर्न जरुरी छ।